Hey everyone, नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। म चाहिँ अप्सरा राई। मैले फेरि पनि सधैँ जसरी मुकबाङ लिएर आइसकेको छु। अनि हजुरहरू यति मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला। मैले के लिएर आएको छु आज, अरू दिनभन्दा फाल्टै लिएर आएको छु। के लिएर आएको छु भन्नुहुन्छ भनेदेखि चाहिँ मैले लिएको छु, यहाँनिर छ ब्ल्याक मिन नुडल्स, अनि त्यसपछि अक्टोपस, अनि यहाँनिर झिँगे माछा, अनि त्यसपछि मैले यहाँ खानु झिँगे माछा या अक्टोपस खानको लागि मैले अचार बनाएको छु घरमै। अनि त्यसपछि मसँग छ सलाद, साग, अनि त्यसपछि मसँग रहेको छ ओकोबरे खोर्सानी, अनि त्यसपछि मसँग रहेको छ निम्बु अमिलो। मैले चाहिँ यो किन भन्दाखेरि केही कारणले अब सुरु मुकबाङ हो नि त मेरो, केही कारणले चाहिँ अमन भयो, अपच भयो भनेदेखि चाहिँ अमिलो खाँदाखेरि चाहिँ एकदमै लेभलमा आउँछ, त्यही भएको कारणले। अनि त्यसपछि मसँग छ 2 PM कप नुडल्स हैन साथीहरु। अनि त्यसपछि यो चाहिँ म बनाउनु पर्ने छ, बनाएको छैन। अनि त्यसपछि यहाँनिर चाहिँ ओ माई गॉड, चम्ची पनि दिनु हुँदा रहेछ यो कपमा चाहिँ। अनि त्यसपछि यो चाहिँ पुरै प्याक गरेको हुँदा रहेछ चाउचाउ पनि। ओ कप नुडल्स फुटाएर कपमा लगाउनु पर्ने हुन्छ है त। ओ माई गॉड, यहाँ चाहिँ यिनीहरू, यो चाहिँ मलाई मन पर्दैन। अनि यिनीहरू पनि लगाइदियो अरे एकैचोटि रेडी गरिदिनु पर्यो। आफैले खाने हो, केही हुन्न। अनि त्यसपछि यहाँ यस्तो चलाइदिनुपर्छ। कस्तो पानी, तर पानी चाहिँ सेलाइसकेछ, हुन्छ कि हुन्न थाहा भएन है मलाई चाहिँ। म चाहिँ अब खानेतर्फ लाग्ने छु हैन साथीहरु। मैले चाहिँ ब्ल्याक मिन नुडल सेकेन्ड चोटि हो, अनि अक्टोपस चाहिँ मैले फर्स्ट ट्राई हो है। अनि अहिलेसम्म खाएको छैन अक्टोपस या झिँगे माछा चाहिँ। अब पहिला मलाई मन पर्दैन थियो, यो पनि फर्स्ट चोटि नै भन्नुपर्छ झिँगे माछा पनि। सो साथीहरु, अब चाहिँ म ढिला धेरै नबोलिकन चाहिँ मैले खान सुरुवात गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ पानी, किन भन्दाखेरि पिरो चाउचाउदेखि नै सुरुवात गर्नु पर्यो। फर्स्ट प्राइड साथीहरु। यो चाहिँ झिँगे माछा, झिँगे माछा र अक्टोपस चाहिँ पुरै केलाएर राख्नु भएको हुँदो रहेछ मार्केटमा चाहिँ। खाइदिनु पर्यो, आउँछ कि आउँदैन।
मसँग रहेको छ सलाद। यो सलादमा चाहिँ म यसरी खानुपर्ने हुन्छ। एकदम मिठो। वाह, यो चाहिँ अमिलो पिरो भयो धेरै। एकदमै पिरो, तर पनि केही छैन। octopus. हजुर पनि एकचोटि ट्राई गर्नुहोस् है। बहुत यहाँ खानुपर्ने अवस्था आयो क्या। octopus को cup noodles.
एकदम तातो। Oh my god. बहुत अम्ल
음.